प्रवर्तन गर्ने यसलाई पर्यटन जोड्ने भनेर हाम्रो नीति नै थियो र चुनावी घोषणा पत्र अनुसार नै हामीले सबै काम गर्दै आइरहेका छौँ र अहिले पनि यो सम्पदा भनेको राज्यको नै सम्पत्ति हो। त्यो पहिला गुठियारहरूले बनाएका थिए, त्यो गुठियारले अहिले संरक्षण गर्न नसकिरहेको अवस्थामा राज्यको उपस्थिति त्यहाँ हुनुपर्छ। राज्यले संरक्षण गरिने हो तर सञ्चालन र व्यवस्थापन गर्ने गुठियारलाई दिने हाम्रो नीति हो। हामीले यहाँ हस्तक्षेप गर्दैनौँ। अहिले जति पनि हामीले सम्पदा पुनर्निर्माण गरिरहेका छौँ त्यो सम्पदा पुनर्निर्माणले आर्थिक रूपमा हामीले जिम्मा लिएका छौँ र त्यसको पुनर्निर्माणमा जनसहभागिता स्थानीय गुठियारहरूको सहभागिता हामीले खोजिरहेका छौँ। अहिले यहाँ पनि हेर्नुभयो भने सबै गुठियारहरू खुसी छन्, उहाँहरू आफै हाम्रो सम्पदा हामी पुनर्निर्माण गर्छौँ।